शब्दले दोष लगाएको चिज नखानुहोस् भनेपछि यो शब्दले दोष लगाएको त खानु नहुने रहेछ भनेपछि साँच्चै दोषी चिज खान मिल्छ होला साँच्चै नै दोषी चिज त झन् है बोले आनन्द कन्द भगवान के यसले गर्दा अब हामीले 3 दिनको कार्यमा एउटा मन्दिर निर्माण गरेर हो कि होइन यो के हो हजुर हामीले निर्माण गरेको मन्दिर हो कसले बनाएको मन्दिर हो यो कसले बनाएको मन्दिर तपाईँ हामी सबैले बनाएको होइन लाग्यो हो हामी र तपाईँले बनाएको मन्दिरमा कति पवित्र चिज चढायौँ हो कि भनेपछि यो कसले बनाएको मन्दिर होइन होइन यो तपाईँको र मेरो चाहिँ कसले बनाएको मन्दिर भगवानले बनाएको हामीले बनाएको मन्दिरमा पवित्र चिज चढाउनु पर्छ भने भगवानले बनाएकोमा चाहिँ कस्तो चढाउनु पर्छ पवित्रै चढाउनु पर्छ बोलो भक्तवत्सल भगवान की यसैले हामीले यो खानेकुरामा मैले जोडेको मात्र भाव दोष शब्द दोष लागेको चिज नखाऊ र सम्भव हुन्छ भने दुध मात्र पिएर व्रत बसारे पयो व्रत धारण मान्छ जैसे अन्न वैसे मन भन्छ सन्तहरूले हामीलाई सुनाउनु जस्तो अन्न खान्छ नि मान्छेको भावना विचार त्यस्तै हुन्छ कोही कोही बेला त कथा सुन्न त होइन रिस पो उठ्न थाल्छ त किन उठेको त्यो किन उठेको रिस भन्दा हामीलाई अन्नैले त्यस्तो बनायो हाम्रो स्वभावै परिवर्तन गरायो विचारै परिवर्तन गरायो यसैले गर्दा हामीले खानेकुरामा ध्यान दिउँ सतर्क बनेर आहार गरौँ जुन चिज आहार गर्दा तपाईँ र म पवित्र बन्छौँ त्यो पवित्र बनाउने र बन्ने आहार गरौँ तपाईँ र मेरो जीवन हिजोको भन्दा अन्तर बनेर जान्छ हिजो र तपाईँको र मेरो भावना तपाईको र मेरो शब्द हिजोको भन्दा अन्तर बनेर जान्छ बोलो भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको र अब जति पनि हामीले वर्णन गरेका छौँ कर्ता बनेर यहाँ बसेका छौँ सम्भव हुन्छ भने खाटोमा नसुत्नु खाटोमा नसुत्नुहोस् सात्विक आहार गर्नुहोस् सम्भव हुन्छ भने दुध मात्रै खाएर बसौँ हामी तर हाम्रो धर्मशास्त्रले तपाईँ र मलाई सजिलो बनाएको छ एकापट्टि नियम छ अर्कोपट्टि सरलता छ नखानुहोस् भन्छ यदि सक्दैनौ भने फल आहार गर अरे के गर फल आहार गर फल आहार भनेको फलफुलहरू खाऊ अरे फल आहार गर है फल आहार भनेको त्यसकै पकाएर नखाऊ फल आहार भनेको आफै फलेका फलफुलहरू आहार गर यदि त्यो पनि सकेनौ भने एक छाक खाना खाऊ अरे भोकले भक्ति बिग्रिन्छ यदि भने यसले भोकले भक्ति बिग्रिन्छ यदि भने खाइ शुद्ध पुज्नु पर्यो तर शुद्ध खाऊ एक छाक आहार गर तर मनमा विचार पवित्र धारण गर र तपाईले जुन प्रतिज्ञा गरेको कार्य आज हामीले कति दिनको प्रतिज्ञा गर्यौं 3 दिनको के होइन र यो 3 दिनको कार्यक्रम मैले गर्छु भनेको कार्यक्रम सात्विक बनेर गर्नुहोस् जब हामी सात्विक बनेर गर्छौं अब हाम्रो कर्मको राम्रो फल लाग्छ त हैन एउटा वृक्ष रोपे जस्तो हो कर्म गर्नु रोपेको वृक्षले राम्रो फल दिएन भने त्यो वृक्ष के गर्नुपर्छ अन्त फलै फलेन भने काट्नु पो पर्छ त यसैले फल फलोस् हामीले रोपेको वृक्ष हामीले त्यस्तो प्रकारको वृक्षको रोपण गरौँ र त्यसको संरक्षण पनि गरौँ जुन संरक्षण तपाईँ र मैले गरेको कारणले गर्दा हामीलाई धेरै समयसम्म त्यसले फल दिनेछ र त्यसको फल खान थालेपछि हामीलाई अर्कै आनन्द आउनेछ र कर्मको फल अब भोग्न पाउँछौँ यसैले कर्म राम्रो गरौँ फल पनि राम्रै प्राप्त हुन्छ नभएदेखि हामीलाई कविहरूले भन्छन् नि गर्छौ पाप खोज्छौ स्वर्ग बुझ्दैनौ धर्मको गति के अरे गर्छौ पाप खोज्छौ स्वर्ग बुझ्दैनौ धर्मको गति रिठाको बीज रोपेर कहाँ फल्छ कागती बीज चाहिँ रिठोको हान्ने अनि कतै कागती त फलेन भनेर हेर्दा हुन्छ के हान्नुपर्छ कागती खान लाग्यो कागती नै रोप्नुपर्छ हो यसैले हामीले स्वर्गको इच्छा गर्छौँ आनन्दको इच्छा गर्छौँ परमात्माको धाम जाने चाहना गर्छौँ भने बाटो पनि त्यस्तै जानुहोस्
यही शिक्षा दिन्छ भागवतले, यही शिक्षा दिन्छन् सन्तहरूले, यही शिक्षा दिन्छ धर्मशास्त्रले, यही शिक्षा दिनुहुन्छ गुरुजनहरूले। ओके, आज गुरुजनको निर्देशन एकापट्टि छ, हाम्रो हिँडाइ अर्कोपट्टि भएकोले गर्दा आज तपाईँको र मेरो जीवनमा दुःख आएको मात्र आउने थिएन। बोलो भक्तवत्सल भगवानको। र आउनुहोस्, मैले भागवतको श्रवण गर्ने विधान संक्षेपमा बताएँ, यति भए पुग्छ होला नि। खानेकुरामा ध्यान दिनुहोस्, सुत्न बस्नमा ध्यान दिनुहोस्, बोल्ने कुरामा ध्यान दिनुहोस्, अदुष्ट भाषण मुखबाट नराम्रो शब्द ननिकाल्नुहोस्, पर निन्दका अर्काको निन्दा नगर्नुहोस्। कति दिनसम्म यो पुराण सकुन्जेलसम्म हो, होइन ढुक्कै हो। ए ल भोलि आनन्द कान्द भगवान कि नभए यो 3 दिन मात्रै हो भने चाहिँ बानी बसाउन मात्रै भन्ने 3 दिन मात्रै हो। कुन माइक्रोफोन फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भतिर गई पर्नु, फेरि पनि उस्तै त हुने रहेछ होइन। यसले गर्दा 3 दिन होइन, यो 3 दिन अस्तिदेखिको गरेको हाम्रो कर्मले चाहिँ अब हाम्रो बानी बसाओस्, निरन्तर हाम्रो जीवनमा लाग्नुहोस्। भोलि आनन्द कन्द भगवानको। ल अब अर्को खानेकुरामा हामीले के खानु हुँदैन, मादक पदार्थ त सेवन गर्ने कुरै भएन, त परै राख्न सकेन। धुम्रपानहरू मुखमा नहाल्नु, अपवित्र चिज मुखमा हालेर पवित्र परमात्माको नामको याद शर्मिला के हो के होइन भन्नुहोस्। यो लाइट बालेर यो 3 दिनसम्म नहाल्नुहोस्, तपाईँ 4 दिनदेखि उता त्यो खानामा नै लाग्छ। स्विच छेउमा छ, उनी छ स्विच यसको कथामा भन्ने गर्छु, खाउन्जेल मान्छे कहिले अगाउँदैन, खाना छोडेपछि अगाउँछ। बुझ्नु पनि कि बुझ्नु भएन? खाउन्जेल अगाउँदैन अरे, खाना छोडेपछि अगाउँछ। यो पनि मिलो त कुरा, कस्तो राम्रो लाग्यो मिलो। काकाले अनुभव गर्नु भएको छ। बोलो भक्तवत्सल भगवानको। जस्तै एउटा खैनी खाने मान्छे अहिले छैन भने एकैछिनमा खान मन लाग्छ, हो कि होइन? खाने मान्छेलाई छैन भने झन् साह्रो पर्छ। यो हाम्रो जीवनमा पनि पहिले चाहिँ थियो। सत्य बोल्नुपर्छ, पाप बोलेर मेट्नुपर्छ भनेको छ है। पाप के गरेर मेट्ने? बोलेर मेट्ने। धर्म गर्नु भएको छ नभन्नु होला नि, सकिन्छ। अब तर जब हामीले त्यो चिज छोड्यौँ, अब खाने मान्छे छेउमा आएर पनि गनाउन थाल्यो। अब पो अगाइएछ त, हो कि होइन? अस्ति अगाएको थियो काका भन्दैन हुन्थ्यो, अघि छेउमा आउने चाहिँ अब गनाउन थाल्छ भनेपछि अब मन अगायो। छोडेपछि अगाउँछ, खाउन्जेल लगाउँदैन। याद गर्नु होला, यो जीवनमा सबै सम्झेर अगाडि बढ्नुहोस्। तपाईँले म पनि यस्तो पवित्र आहार गर्नेवाला बन्छौँ, अरूलाई त्यहाँबाट सत्सङ्ग सुनाउन थाल्छौँ। बोलो भक्तवत्सल भगवानको। सद्गुरुदेव महाराजको। र अब के खानु नहुँदो रहेछ 3 दिनसम्म? भावदोष, शब्ददोष है, अनि अरूलाई असर पर्ने, आफूलाई असर गर्ने हो। अब यहाँ खाएर बस्यो, के छेउमा मान्छे नबस्ला, अघि काकाले भन्दै हुनुहुन्थ्यो बनाउँछ अरे हो। यसले गर्दा ती त्यस्ता कुराहरू चाहिँ नराम्रा कुराहरू, तामसी आहारहरू, राजसी आहारहरू छोडिदिउँ। राजसी आहार भनेको लसुन प्याजहरू पनि पर्छ, रागै रागले भरिएको। यिनीहरूलाई पनि यो कार्यभरि सञ्चालन चलाउन मनाइ छ। र हामी सात्विक बन्दै जान्छौँ र हाम्रो विचार अनि के हुन्छ? पवित्र बन्छ। अनि पवित्र बनेको विचार चाहिँ संसारको विषयमा होइन, परमात्माको चरणमा लाग्छ। बोलो भक्तवत्सल भगवान की। यसैले अब हामीले यति सतर्क बनेर यो 3 दिनको कार्य गरौँ। हाम्रो पुराण मात्रै छैन, हाम्रो छोरीलाई, ओके, शर्मिला छोरीलाई कसैको हातमा हाल्दैछु। तर हामीले गरेको यो जुन पुण्य, हामीले दिएको दान अक्षय बनेर बसोस्। परमात्माको गुरुको कृपा हामीमा रहोस् र हामीले दिएको चिज पनि राम्रो बनोस्, लिनेवालाको मन र विचार पनि राम्रो होस्। र भगवान्सँग यही प्रार्थना गर्दै बस्नुहोस्। कोही कोही बेला त कस्तो नराम्रो मान्छेले छ, यसलाई त बितामा दिएछ, होइन, नराम्रो मान्छेलाई राम्रो, त्यो ज्ञानीको कर्तव्य हो कि। र
रत्नकार जस्तो डाका पनि त वाल्मिकी ऋषिले कि भनेन यो मान्छे खत्तम रहेछ होइन यो खत्तम मान्छेलाई चाहिँ जीवन बनाउँदै जाउँ न ज्ञानी बनाउँदै जाउँ त्यो चाहिँ ज्ञानीको कर्तव्य हुन्छ यसले गर्दा यदि त्यस्तो हाम्रो घरमा आयो भने पनि हामी उनीहरूलाई ज्ञानी बनाउने कोसिस गरौँ र हामी भन्दा पनि उनीहरू कर्मशील बनाएर छोडिदिउँ त्यो ज्ञानीको कर्तव्य हुन्छ बोली आनन्द कन्द भगवानको सद्गुरुदेव महाराजको र भन्नुहोस् अब हामीले जुन महात्म्य कथाको यो जम्मा 6 अध्याय हुन्छ 6 अध्याय किन बनायो त भन्दा 7 दिनको पुराणमा 6 दिन महात्म्य हुन्छ 7 दिनको पुराणमा 6 दिन महात्म्य हुन्छ किन भन्दा प्रथम 6 दिनसम्म महात्म्य हुन्छ 7 दिन पुराण सकेपछि बेलुका महात्म्य हुँदैन त्यसैले 6 अध्याय मात्रै राखे र यहाँ त कति दिनको पुराण छ 3 दिनको महात्म्य भनिन्छ कति दिन हजुर 2 दिन भनिन्छ बेहुलो अनुहार देउली अनुहार त्यसै महात्म्य हुँदैन होइन त्यही त अनि अब दुला के अरे बेहुला बेहुली भेट भइसकेपछि हामी जन्तीहरू बिस्तारै आफ्नो घरतिर लाग्दा हुन्छ होइन बेहुली लिएर जन्ती आउँछन् बेहुली लगेर सबैको भित्रै आएपछि म जानु पर्यो हजुर भन्नै पाइँदैन आफै हिँडेर भइहाल्छ कसलाई भन्दैन सबै नथा दुलहा दुल्हन मिल गई फीका परे भइहाल्यो अब छुट्न थाल्नुपर्छ यसले गर्दा अब महात्म्य हुँदैन 3 दिनको दिनमा महात्म्य हुँदैन 2 दिनमा 6 अध्याय महात्म्य सिद्ध्याउनुपर्छ त्यसैले अब अहिले मैले 6 अध्यायको महात्म्य अगाडि ल्याएर भने किन भने भागवत सुन्ने विधान अन्तिम दिनमा सुन्यो भने त पश्चाताप हुन्छ त्यसैले पहिले सुनेर हामी कथा सुन्नुपर्छ अब दीक्षा लिन पाइएन भागवत सुन्नुभन्दा अगाडि भने के गर्नु दीक्षा लिन पाइएन हामी कतिजनाले दीक्षा लिएको छ एक भाग उठाउनुहोस् यसो हेर्नु पर्यो ज्ञान कतिजनाले लिएको छ दीक्षा कतिले लिनु भएको छ लिनेले चाहिँ यसो हात उठाउनुहोस् त दीक्षा लिनेहरू चाहिँ सबै पर्नु सबै हो मैले यहाँ हात उठाउन लगाएको चाहिँ दीक्षा लिनेले नामको सुमिरन गरेर कथा सुन्नुहोस् ठिक छ अब लिएको छैन त के गरौँ भन्न पनि त आउँछ नि त प्रश्न के आउँदैन लिएको छैन भ्याइएन कथा आइगयो के गरौँ भन्ने हुनसक्छ उसलाई पनि भगवान्ले अवसर दिनुभयो के दिनुभयो भन्दा दीक्षा लिन पाइएको छैन भने चाहिँ 12 मन्त्रको जप गरेर बस अरे के गरेर बस अरे 12 मन्त्रको जप गरेर बस त्यो चाहिँ कुन हो 12 अक्षरले भरिएको एउटा मन्त्र छ अरे त्यो मन्त्रको जाप गरेर बस अरे 12 अक्षर 12 मन्त्र भनेको 12 भनेको 12 र त्यो मन्त्र हो ओम नमः भगवते वासुदेवाय कुनो क्या मैले खोजेँ
पुराण पूरे माइक को पुरुषोत्तम खोलते थे क्या? भगवान के श्रीमद् भागवत ज्ञान महायज्ञ के दिवांगत समस्त पितृआत्मा के सद्गुरुदेव भगवान के जगत जननी श्री माता जी की सभी संत और महात्मा के संपूर्ण पितृआत्मा के जय जय श्री राधे जय जय श्री राधे ये राधे राधे चाहिँ किन भनेको भने भागवतमा राधा शब्द छैन, एक शब्द पनि छैन भागवतमा, त्यसैले राधे राधे भन्नु। बोली आनन्द कन्द भगवान के। अब म यहाँलाई मूल कथामा प्रवेश गराउँछु, एकैछिन ध्यान दिनु होला। यो श्रीमद् भागवत महापुराण चारवटा अक्षरले भरिएको छ। चारवटा अक्षरको एउटा शब्द छ। कतिवटा अक्षर गरे सुन्नुभयो? भागवत कतिवटा अक्षरले एक शब्द बनेको छ, चार अक्षर। यसलाई चतुश्लोकी भागवत पनि भन्यो। यही चतुश्लोकी भागवतको ज्ञान नारायणले ब्रह्माजीलाई दिनुभयो। कसले? भगवान श्री नारायणले ब्रह्माजीलाई दिनुभयो चतुश्लोकी भागवत। त्यस पछाडि यही चतुश्लोकी भागवत ब्रह्माजीले नारदजीलाई दिनुभयो। ध्यान दिनु होला है। त्यस पछाडि यही चतुश्लोकी भागवत नारदजीले वेदव्यासजीलाई दिनुभयो। तर वेदव्यासजीको पालामा आइपुगेपछि यो कति बन्यो? चार श्लोकी चतुश्लोकी भागवत, त्यही चारवटा क्रिया थियो। बुझ्नुभयो? ज्ञान पाएपछि कथा बुझिन्छ भनेको। चतुश्लोकी भागवत भनेको के हो भन्दा चार क्रिया हो। कति? चार क्रिया। वेद कतिवटा छ? चारवटा, होइन? पहिले त एउटै मात्र थियो, एक वेद मात्र थियो, पहिले थिएन केही पनि। चारै वेद बनाइदिनु भयो होला सजिलो भनी। त्यो वेदको नाम थियो सुषुम्ना वेद। त्यो वेदको नाम के थियो अरे? बोलिए आनंद भगवान की, सद्गुरुदेव महाराज के। अब त्यो एक वेदको नाम थियो सुषुम्ना वेद। त्यो भनेको तपाईको रमाभित्र रमण गरिरहेछ त्यो वेद। त्यो एक वेदलाई जान भने चारै वेद जान्यो। त्यो एक वेद जान्यो भने के जान्यो? चारैवटा वेद जान्यो। र त्यो चार वेदमा त्यो चार श्लोकी चतुश्लोकी भागवत नारदजीले वेदव्यासजीलाई दिनुभयो। वेदव्यासजीले त्यो चतुश्लोकी भागवतलाई के गर्नुभयो? बोली आनन्द कन्द भगवान के। वेदव्यासजी महाराजजीले 18,000 बनाइदिनु भयो अरे। कति बनाउनु भयो? त्यही चतुश्लोकी भागवतलाई वेदव्यासजीले 18,000 बनाउनु भयो। तपाईँ र मलाई पनि त्यही चतुश्लोकी भागवतको ज्ञान पाएका छौँ। कति हजार बनायो? आफैले आफैलाई प्रश्न गर्नु होला। चारवटा पाएको बढाएर 18,000 पुर्याउँ कि 1,000 पुर्याउँ कि घटाएर तिनवटामा एउटामा आइसक्यो कि? त्यो तपाईँ र मलाई थाहा छ कि होइन भन्नुहोस् त? अरूलाई थाहा छ? छैन। यसैले हामीले गरेको धर्म पनि, हामीले गरेको कुकर्म पनि हामीलाई थाहा छ, अरूलाई थाहा छैन। आत्मालाई एक परिभाषा दिने हो भने चित्रगुप्त पनि भनिन्छ। आत्माको एक परिभाषा हो चित्रगुप्त। को अरे? आत्मा भनेको को अरे? चित्रगुप्त। चित्र भनेको एउटा फोटो तस्बिर अथवा एउटा मूर्तिलाई चित्र भन्यो कि भनेन? एउटा तस्बिरलाई चित्र भन्यो कि भनेन? भन्नुहोस् त। भनेपछि तपाईँको र मेरो शरीर पनि एउटा तस्बिर हो कि होइन? चित्र हो कि होइन? हाम्रो शरीर के हो? चित्र हो कि होइन? हाम्रो यो चित्रभित्र गुप्त रहेको चिज के हो भन्दा आत्मा होइन? सबैलाई ढाक्न सकिन्छ अरे, तर चित्रगुप्तलाई ढाक्न सकिँदैन। आत्मालाई ढाक्न सकिन्छ? कसै गर्दा सकिँदैन। यी भएको साथी ढाक्न सकिन्छ, तर आफूले आफूलाई ढाक्न सकिँदैन। त्यसैले यो चित्रगुप्तले लेखाजोखा गरेर राख्छ। कति बनायो त्यो कुरा तपाईँ र मलाई थाहा छ। बोले भक्तवत्सल भगवानको। र यो चतुश्लोकी भागवत भा ग
व अनि त भाति भाको अर्थ हुन्छ भाति सर्वेषु देशेषु गको अर्थ हुन्छ गीयते नरधनिधि वको अर्थ हुन्छ वर्तते सर्वशास्त्रेषु तको अर्थ हुन्छ क्रियते श्रोत्रभृञ्जनै बोलो श्रीमद् भागवत महापुराणको सद्गुरुदेव भगवानको भाले अब हामी कीर्तनबाटै गाउँदा यो भागवतको बजौँ है बोलो भक्तवत्सल भगवान के ल अब ध्यान दिनु ल भागवत के रहेछ चारवटा अक्षरले एक शब्द छ र यो भागवतको भाग व अनि त यसले के भन्दो रहेछ हामीलाई हामी आफ्नै मुखले गाएर अनि बुझ्ने पनि कोसिस गरौँ शब्द भगवान गाने गमना शब्द भगवान गाने गमना वा शब्द वैराग्य तले तरणा शब्द भगवान गाने गमना शब्द भगवान गाने गमना वा शब्द वैराग्य वा शब्द वैराग्य शब्द भगवान के चाहिँ यहाँनिर नि पुरा उयो गरेको छ बोलिए भागवत भगवान की जय हो शब्द के मैले मार्दै थिएँ क्या साउन्ड यस्तो हुन्छ क्या यहाँ गाउनु भएन दुईटा छैन भन्नु त उसले चाहिँ पुरै भगवानले यो टर्न गरेर चाहिँ होइन वा टर्न शब्द गरेर एक मात्रै बनाइदिएको थियो क्या भाग तले अनि बीचमा लगाउन बिचमा बनाइदिएको अनि दुईटैपट्टि ब्यालेन्स हुन्छ क्या अनि तिमीले नसुनेको उतापट्टिको मात्रै बज्यो होइन यसको दुई तीनवटा अर्थ छ यताकोले कभर हुन्छ अनि सुन्दैन क्या एउटा भाति सर्वेषु देशेषु एउटा भगवान भकै अर्थ गले गमन भनेको भगवानका सानिध्यमा जाने काम गर गमन भनेको जाऊ वहाँ पुगेपछि तिमीलाई के उत्पन्न हुन्छ जब तपाईँ भगवानका सानिध्यमा पुग्छौ जब तपाईँ र म अन्तर्मुखी भएर परमात्माको सानिध्यलाई प्राप्त गर्छौँ अब तपाईँको र मेरो अन्तर जगतबाट वैराग्य प्रकट हुन्छ वैराग भनेको थाहा छ
बै भनेको शरीर, शरीर भनेको यो जुन तपाईँको र मेरो देखिएको एक चित्र छ, यो शरीर यो भित्रबाट आउने रागको चिज हो बैराग। भित्रबाट आउनुपर्छ, बाहिरबाट आएको त हराइहाल्छ, टिक्दैन त्यसले। बैराग भा शब्द भगवान गले गमन, भगवानका नजिकमा जाने कोसिस गर। वा शब्द वैराग्य, अब तिमीलाई वैराग उत्पन्न हुन्छ, अब पो तिमी यो संसारबाट तर्छौ, तले तर्न। यसैलाई संस्कृतले के भन्यो, भाति सर्वेषु देशेषु, जसले भागवतको महिमालाई पहिले पहिले पान गर्ने गरेको थियो, जसले भागवतको रसलाई पिउने कोसिस गरेको थियो, त्यसले अन्याय अन्याय देशमा गएर बसे तापनि भागवत र सत्सङ्गको रसपान गर्ने इच्छा गरेर काका कोइलीले पानी पर्खे जस्तो पर्खिन्छ पो भनेको छ त। कतिखेर सुन्न पाइन्छ सत्सङ्ग, कतिखेर सुन्न पाइन्छ भागवतको विषय, कतिखेर देख्न पाइन्छ गुरुलाई, कतिखेर गर्न पाइन्छ सन्तको दर्शन। काका कोइलीले पानी पर्खे जस्तो पर्खिन्छन् भक्तले भनेको छ। यस्तो महत्त्वपूर्ण महिमा छ। भाति सर्वेषु देशेषु। आज एउटा गङ्गा आफ्नो पितृ उद्धारको लागि भगीरथले ठुलो तपस्या गरेर स्वर्गबाट झार्नुभयो तल। भगीरथले झारेको होइन, होइन स्वर्गबाट झार्नुभयो। तर ती गङ्गा अहिले कहाँ बगेकी छिन् भन्नुहोस् त? भारतमा हो कि होइन? हो, यहाँ आइपुगे। तर कुन गङ्गा आइपुगिन् यहाँ? गुरु महाराजजीले स्वर्गबाट भगवान धामबाट ल्याएको सत्सङ्ग रूपी गङ्गा विश्वमा सर्वत्र बगिरहेको छ। तर भगीरथले ल्याएको गङ्गा भारतमा मात्रै छ। गुरु महाराजजीले ल्याएको गङ्गा संसारभरि भरि बगिराखेको छ। जसले चाहन्छ उसैले प्राप्त गरेको छ। आज सन्त महात्माहरू गङ्गा भनेर बगिरहेको छ, ज्ञान गङ्गा भनेर बगिरहेको छ। तर के भनेको छ? गङ्गाको बग्ने काम पिउने र स्नान गर्ने तपाईँको र मेरो काम। पिए पनि स्नान गरे पनि गङ्गा बग्छिन्, नपिए पनि स्नान नगरे पनि गङ्गा बग्ने काम। यसैले ध्यान दिएर बुझ्नुहोला, गङ्गाको बग्ने काम हो। त्यहाँको जललाई रसपान गरेर आफ्नो जीवन कल्याण गर्ने र त्यहाँ डुबुल्की मारेर सारा यो विकारले भरिएको शरीरलाई मुक्त बनाउने जिम्मेवारी तपाईँको र मेरो हो। यो गङ्गा, यो भागवत रूपी गङ्गा पनि आज सर्वत्र बगेको छ। र यो भागवत भित्रको ज्ञान तपाईँ र मैले जानेका छौँ कि छैनौँ? यो भागवत भित्रकै 36 श्लोकी ज्ञानलाई प्राप्त गरेका छौँ। यसलाई कतिवटा बनायौँ त्यो त तपाईँ र म आफै जान्दछु। बोलिए आनन्द कन्द भगवानको, सद्गुरुदेव भगवानको। अब वा भनेको वर्तते सर्वशास्त्रेषु। अघि के भन्यौ? वा शब्द वैराग्य भन्यौ होइन? तर अहिले फेरि के भन्यौ? वाकै अर्थ। अघि एउटा वैराग अर्थ पनि हुन्छ वाको, अर्को हुन्छ वाको अर्थ वर्तते सर्वशास्त्रेषु भनेको भागवत गएर अरू शास्त्रमा होइन, अरू शास्त्र चाहिँ भागवतमा आएर उन्निएको छ। त्यस पछाडि प्रियते श्रोत्र भृञ्जनै। अब पो तर्ने कुरा हुन्छ त, त्यत्तिकै तरिन्छ त। समुद्र तर्नका लागि तर्न पहिले सिक्नु पर्दैन कि नसिकिकन पस्दा तरिन्छ? समुद्र तर्ने अभ्यास पहिलेदेखि गरेको मान्छे चाहिँ बग्छ, जसरी भए पनि पारी पुग्छ होइन? तर अभ्यास नगरेको मान्छे पस्ने बित्तिकै समाप्त हुन्छ। यसैले वर्तते सर्वशास्त्र प्रियते श्रोत्र भृञ्जनै। अब पो तर्छ। र यो 36 श्लोकी भागवत हो। र यो भागवतमा 12 स्कन्द छ। कति छ अरे? 12 स्कन्द छ। यसमा 335 अध्याय छ। 335 अध्याय छ। 18,000 श्लोक छ यसमा। र यसमा 5,76,000 अक्षर छ भागवतमा। र त्यस पछाडि 5वटा संवाद छ। बोलो भक्तवत्सल भगवानको। कतिवटा संवाद छ अरे? 5वटा संवाद छ।
र यो पाँचवटा संवादमा कपिल देवजी र देवहूति माताको संवाद पहिलो संवादमा आउँछ। कपिल देवजी भगवान र माता देवहूतिको संवाद। कपिल देवजी भगवानले पाँचौं अवतारमा 24 अवतारको कुरा गर्दा पाँचौं अवतारमा माता देवहूतिको गर्भलाई माध्यम बनाएर यस धरतीमा आएर आत्मज्ञानको प्रचार गर्नुभयो। भागवतमा प्रश्न लेखेको छ, आत्मज्ञानको प्रचार गर्नु, आत्मज्ञानलाई बोध गरेर आत्मज्ञानको अनुसरण गरेर देवहूति माताले आफ्नो यो पार्थिव पञ्चभौतिक शरीरलाई पनि पानी पानी बनाएर बगाइदिनु। ज्ञानले यति गर्छ। शरीर पनि दाह गर्नु पर्दैन भनेको छ त, ज्ञानले दाह गरिदिन्छ। सम्भव भयो भने ज्ञानले दाह गरिदिन्छ, सक्यौँ भने लगेर आगोमा हालिरहनु पर्दैन भनेको छ। तर यति त शरीरलाई नै पानी बनाउन सक्ने क्षमता त कहाँ होला, होइन? तर पनि हे भगवान, हे गुरुदेव, हामीलाई यति कृपा बक्सोस्, आत्माले परमात्मामा जोडिन चाहिँ पाओस्। यही ध्यान गर्दै 3 दिन बिताउनु होला। बोले भक्त वत्सल भगवानको, सद्गुरुदेव महाराजको। त्यस पछाडि जड भरत अनि रहुगणको संवाद छ। त्यस पछाडि प्रहलाद अनि असुर बालकको संवाद छ, गरी 3वटा हो। त्यस पछाडि नवयोगेश्वर संवाद छ भगवान श्रीकृष्णको। त्यस पछाडि श्रीकृष्ण अनि उद्धवजीको संवाद छ। भगवान श्रीकृष्ण आफ्नो धाम जाने बेलामा उद्धवजीसँग संवाद गरेको थियो। भगवानले गुरु रूपमा यस धरतीमा आएर आफ्नो भक्तलाई ज्ञान दिएर उद्धार गर्छन्, सम्झिनु होला। यदि वंशै पनि ज्ञान लिन आउँदैन भने उसलाई लडाइँद्वारा समाप्त गरिदिन्छन्। श्रीकृष्णले आफ्नो वंश लडाइँमा समाप्त गरिदिए, तर भक्तहरूलाई ज्ञान दिएर उद्धार गरे। भक्त र आफ्नो बन्धुमा यति अन्तर मान्छन् गुरुजनहरू, गुरुदेवले। बोली आनन्द कन्द भगवानको। र यस्ता यो ग्रन्थ आज हाम्रो अगाडि बगिराखेको छ। फेरि आज त कति अभाग्यको कुरा होइन। अघि उद्घोषक मान्य दाइले भन्दै भन्थ्यो, आज कति भाग्यमानी, यो त मेरो जीवनमा पहिलो होला। सन्त महात्माबाट पुराणको प्रारम्भ गरेर पण्डितहरूलाई पनि आदेश दिएर यो कार्यक्रम प्रारम्भ भएको छ। यो जसुकैको घरमा भएको छैन। हामीलाई सन्तहरूले सम्झाउँछन्, सुतद्वारा लक्ष्मी पापी घरबी होइ, तर सन्त समागम हरिकथा तुलसी दुर्लभ होइ। यस्तो समय, यस्तो अवसर जहाँसुकै मिल्दैन र तपाईँहरू भाग्यमानी हुनुहुन्छ। आज पूजनीय सन्तको श्रीमुखबाट कार्यक्रम प्रारम्भ भएको छ। यो कार्यक्रम असफल र तपाईँ र मैले गरेको यो जुन कन्यादानको कार्य पक्कै पनि अधुरो र असफल रहने छैन। यो हाम्रो कार्य पूजनीय सन्तको आशीष र गुरुको कृपाले पूर्ण हुनेछ। बोलिए श्री सद्गुरुदेव महाराज की। त्यस पछाडि धर्म प्रोजित कैतवोत्र परमो निर्मत शरणं सतम्। धर्म 2 प्रकारको हुन्छ। एउटा हैतुकी धर्म हुन्छ, एउटा अहैतुकी धर्म हुन्छ। के हुन्छ अरे? एउटा हैतुकी धर्म हुन्छ, एउटा अहैतुकी धर्म हुन्छ। र यो कुन गर्दैछौँ अहिले हामीले, त्यो तपाईँको र मेरो कर्मले बताइरहेको छ। मलाई त लाग्छ मैले पनि अहिलेसम्म अहैतुकी धर्म गरेको छुइनँ होला जस्तो लाग्छ। अहैतुकी धर्म भनेको के हो भने भगवानका चरणमा गएर पनि भगवान स्वयंलाई आफ्नो अगाडि भेटे पनि आफ्नो लागि केही नमाग्ने चिजको नाम हो अहैतुकी धर्म, अहैतुकी भक्ति। के अरे? अहैतुकी भक्ति। र यो हैतुकी भक्ति चाहिँ सर्वत्र छ। आज हामी एउटा धूपकाठी किनेर लिएर धूप जलाएर मन्दिरमा यसो घुमाउन पाएको हुँदैन, तर कति धूप मान्छौँ सम्झिनु कि मान्दैन? मलाई यो पनि आपत छ, त्यो पनि छ, यो पनि छ, छोरोले भर्खर यसो गर्दैछ, सबै कुराको सम्झना आउने र माग्ने काम सुरु भइहाल्छ कि आउँदैन? मलाई चाहिँ हुन्छ है। बोली आनन्द कन्द भगवान के। र यो माग्ने काम भइराखेको छ र गुरुजनहरू, शास्त्रहरू, सन्तहरू हामीलाई के भन्नुहुन्छ भने माग्ने भक्त हुन सक्दैन, माग्ने भक्त हुन सक्दैन। माग्ने के हुन्छ? माग्ने के हुन्छ? भिखारी हुन्छ।
माग्ने भिखारी हुँदो रहेछ कि भक्त हुँदो रहेछ भनेपछि आजसम्म हाम्रो भक्ति भक्तको रहेछ कि भिखारीको रहेछ? भिखारी चाहिँ रहेछौँ हामी होइन, किनभने मागिरहेका छौँ नि त, जहीँ गए पनि मागि त रहेका छौँ, हातै पसारेका छौँ। कि रक्षाको कुरा आउँछ, कि सम्पत्ति अलि अभाव भइरहेछ हो, कि चाहिँ रोगबाट मुक्त गराइदियो, केही न केही चाहिँ मागेकै हुन्छ होइन। अनुहारमा अलिकति कालो दाग लाग्यो भने पनि भगवान् यो कताबाट लाग्यो बरु हटाइदेऊ। जीवनमा लागेको कालो दागको वास्ता हुँदैन, के हुन्छ? यसैले याद गरेर भक्ति गरौँ। र अब अर्को हुन्छ अहैतुकी भक्ति, जे भए पनि माग्नेवाला छैन, जे भए पनि माग्नेवाला छैन। र यो यसलाई भन्छ अहैतुकी भक्ति। बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। र यस्तो अहैतुकी भक्ति प्रदान गर्ने भागवतको सृष्टि चाहिँ कहाँबाट भयो त? कहाँबाट आयो यो? सुखदेवजी महाराज हुनुहुन्छ। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतं द्रव्यसंयुतं पीबत भागवतं रसमालयं मुहुर्मुहुः रसिका भुवि भावुकाः मुहुर्मुहुः रसिका भुवि भावुकाः। बोले आनंद कंद भगवान को। यो भागवतको प्रारम्भ अथवा यो भागवतको उत्पत्ति कहाँबाट भयो? यसलाई के भने शास्त्रले निगम कल्पतरुर्गलितं फलं। निगम भनेको वेद, वेदबाट प्रारम्भ भयो। निगम कल्पतरुर्गलितं फलं, यसको फेद चाहिँ, यसको बोट चाहिँ वेद हो। भागवत फल हो, गलेको फल। गलितं फलम, वेद वृक्ष हो, भागवत फल हो। अब हामी यति सम्झ्यौँ, हामीलाई सन्तुष्टि वृक्षले दिन्छ कि फलले? फलले सन्तुष्टि दिन्छ। तर फलमा पनि कुन मिठो छ कुन मिठो छैन भनेर कसरी जान्ने? सुखमुखादमृतं द्रवसंयुतं, चाख्नै पर्दैन अरे। जुन फललाई सुगाले मुख लगाएको हुन्छ त्यो फल जतिको स्वादिष्ट त्यति भरिमा अर्को हुँदैन, चाख्नै पर्दैन अरे। र हरेक ग्रन्थ 17वटा पुराणको रचना भयो, तर अन्तमा वेदव्यासजीले 18 पुराणको पालामा श्रीमद् भागवतको रचना गर्नुभयो। त यो भागवत रूपी फलमा सुखदेवजी सुरु उहाँबाट। यसले यो भन्दा मिठो र उद्धारकर्ता अरू छैनन्। किन भन्दा यसैमा 4 ज्ञानको प्रारम्भ छ। चतुश्लोकी भागवत यसै भित्र हो। र सुखमुखादमृतं द्रवसंयुतं। र यो फललाई अब सम्झिनुस्, भागवतलाई के पनि सम्झिनुस् अरे भने मिश्रीको डल्लो सम्झिनुस् अरे। भागवतलाई के सम्झिने? मिश्री सम्झिनुस् अरे। मिश्रीलाई जतैबाट चाटे पनि गुलियै हुन्छ कि हुँदैन? जतैबाट चाटे पनि गुलियै हुन्छ हो। र भागवतलाई जस्तो प्रकारले जहाँ बसेर सुने पनि आनन्दै दिने हुन्छ, आनन्द दिने हुन्छ। हामीलाई गुरुजीहरूले यो भागवत पाठ गराउँदा भन्नुहुन्थ्यो, भागवतको जहाँ भी जैसे करके भी पढो अरे, लेकिन शुद्ध से पढो भन्नुहुन्थ्यो क्या। जसरी सुन्दा पनि हुन्छ अरे भागवतलाई, तर मन पवित्र बनाएर सुन, शुद्धसँग पढ। यति गर्यो भने तिम्रो इच्छा पुरा हुन्छ। तपाईँ यो त्यसो भने कहिलेसम्म पढ्ने, कहिलेसम्म सुनिरहने त कथा? अनि यो कहिलेसम्म पिउने? फेरि भागवतको कथा चाहिँ सुन्ने होइन भन्यो है। भागवतको कथा चाहिँ नसुन्ने होइन अरे, के गर्ने त त्यसो भने? अब भन्नुहोस् त, पिउनुपर्छ। त्यसैले यहाँ के भन्यो भने पीवत भागवतं रसमालयं मुहुर्मुहुः रसिका
भुवि भाव कहा पिबत भागवत रसमालाई। यो भागवतको रसलाई सुन्ने होइन, पिउने कोसिस गर। जब मान्छेले पिउँछ अब पो असर हुन्छ त। तर कहिलेसम्म पिउने? रसालयम, जबसम्म द्रव माने मोक्ष, जबसम्म आफूले आफूलाई मोक्ष प्राप्त गरे भन्ने लाग्दैन तबसम्म तिमी भागवतलाई पिउने गर, सत्सङ्गलाई श्रवण गर्ने कोसिस गर। तर जब तिमी आफैलाई अब मैले आत्मालाई परमात्मामा जोडिसके भन्ने लाग्छ भने अब तिमीलाई अर्को आनन्द प्राप्त हुन्छ। बोलो भक्तवत्सल भगवानको। एकजना महात्माले भन्नुभएको थियो, माला जपही न कर जप, जीव जपही नर, राम मेरे सुमिरन करे, मैं पावा विश्राम। कसले सुमिरन गरे रे? कसको? राम मेरे सुमिरन गरे रे। मैले रामको सुमिरन गरे भनेन सन्त। के भने? रामले पो सन्तको सुमिरन गरे रे। जब सन्तको याद कसले गरे अब त्यस्तै भक्त पनि हुनुपर्छ। रामले तपाईको र मेरो जब सुमिरन गर्न थाल्छन् अब भक्तले र सन्तले विश्राम पाउँछन्। मै पावा विश्राम, अब विश्राम पाउँछ। तर यो स्थितिमा पुगे भन्ने लाग्छ भने अब तिमीले अरू कर्म छोडिदेऊ। अरू कर्म के गर? यसो भन्दा कस्तो लाग्छ हो? अरे गुरुजीले कर्मै छोड्ने कुरा पो गरे त भन्ने लाग्छ हो। तर सत्य के छ भने सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु। के अरे? सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, आत्मज्ञान पाएपछि अरू कर्म छोड्नु। सांख्य भनेको जम्मा गर्नु। कति संख्या छ तिम्रो भाइ? जम्मा गर्नु। योग भनेको जोडिने काम गर्नु। योग भनेको के हो? जोड्ने हो। जोड्न सकिएन भने छोडियो कि छोडिएन? एउटा उदाहरण सम्झिनुहोस्। एउटा यो जुन बिजुलीको हामीलाई यहाँ प्रकाश आइरहेको छ, बिजुली बढिरहेको छ हो, तर यो एउटा नेगेटिभ र पोजिटिभ तार हुन्छ। यो त्यसको जुन कनेक्सन गर्ने ठाउँमा लगेर अलि ओरतिर राख्दा बल्छ यो बत्ती? बल्दैन। एकै केस मात्रै त जोडिएको थियो, जोडिएको चाहिँ थिएन। एकै केस मात्रै थियो बाँकी, फेरि पनि बल्छ। बल्नको लागि के गर्नुपर्छ? जोडिनै पर्छ नि त, होइन? ठिक त्यस्तै यो आत्माले पनि परमात्मासँग जोडिनै पर्छ, ज्ञानसँग जोडिनै पर्छ। जोडिएन भने छोडिन्छ। योग भनेको के रहेछ? जोड्ने चिज हो कि होइन? यो अनि ग हुन्छ। के हुन्छ अरे? यो अनि उता ग हुन्छ। त्यसो हुँदा के भयो? योग भयो कि भएन? यताबाट पढ्दा के भयो? यो अनि ग, योग भएन। तर उताबाट पढ्दा गयो। जोडिएन भने के भयो? गयो। जाने कि जोडिने? अब त्यो चाहिँ पिबत भागवत रसमालयम। कहिलेसम्म भन्दा जबसम्म तिमी जोडिँदैनौ तहिलेसम्म। तर जोडिसक्यौ भने अब तिमीले सुनिरहन आवश्यक छैन। बोलो भक्तवत्सल भगवानको। र यसरी भागवतको प्रारम्भ भयो। र अब नैमिषे निमिषे क्षेत्रे ऋषाय स्वनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य नाम गरेको क्षेत्रमा सौनक आदि 88,000 ऋषिहरू त्यहाँ बस्थे। को अरे? सौनक आदि र सनक आदि फरक छ है। यो सौनक आदि 88,000 हुन्, सनक आदि चाहिँ 4 जना। बोलो भक्तवत्सल भगवानको। सनक भनेको 4 जना, सौनक भनेको 88,000। र यो 88,000 ऋषिहरूले भगवानको भक्ति गर्ने ठाउँ नपाएर, तप तपस्या गर्ने ठाउँ नपाएर कहाँ बसेर गरौँ भन्ने मनमा जिज्ञासा आएर खोजी गरे।
गुरुको पासमा गए र गुरुले के भन्नुभयो, हाम्रोमा यसको उत्तर छैन, यसको उत्तर परमात्मा श्री नारायणमा छ। सबैजना नारायणका पासमा गए। नारायणले भन्नुभयो, तिमीहरूलाई भक्ति गर्ने इच्छा छ हो भगवान, ध्यान गर्ने इच्छा छ हो भगवान। त्यसो भने मेरो हातमा एउटा चक्र छ, हुन त 4वटा चिज छ मेरोमा। के छ? शङ्ख, चक्र, गदा, पद्म छ। यो ज्ञानमै गएर जोडिन्छ। वेद पनि चाडा छ, क्रिया पनि चाडा छ, भगवानका हातमा हतियार पनि चाडा छ। ध्यान दिनु होला है अब एकछिन। र यो नैमिषारण्य, तर यो 4 मध्येमा एउटा मेरो हातमा जुन चक्र छ, यो चक्र छोडिदिन्छु र यो चक्र अगाडि अगाडि दौडेर जान्छ। तिमीहरू यसको पछाडि पछाडि दौडेर जानु। जहाँ गएर यो चक्र खस्छ त्यहीँ बसेर मेरो ध्यान गर्नु भन्नुभयो। कसले भन्नुभयो? नारायणले भन्नुभयो। त्यस पछाडि नारायणले आफ्नो चक्र छोडिदिनु भयो। भक्तहरू दौडी चक्रको पछि पछि र एउटा ठुलो जङ्गलमा गएर चक्र खस्यो। त्यहीँ बसेर भगवानको ध्यान गरे र त्यो ठाउँको नाम नैमिषारण्य भयो। किन भयो भन्दा नैमी नाम गरेको चक्र थियो, सारण्य भनेको ठुलो जङ्गलको बिचमा खस्यो। संस्कृतमा जङ्गललाई सारण्य भन्छ। खस्यो र त्यसै ठाउँमा बसेर ध्यान गरेकोले गर्दा त्यो ठाउँको नाम नैमिषारण्य भयो भने यो शास्त्रकारहरूले लगाएको अर्थ। बोलो भक्तवत्सल भगवानको। र भाइ यसैलाई ज्ञानीले अर्थ कसरी लगाए फेरि? नैमिषारण्यको अर्थ के रहेछ? नैमी नाम गरेको शस्त्र चक्र एउटा जङ्गलको बिचमा खसेकोले गर्दा नैमिषारण्य भएछ भन्ने भयो। त्यति बुझ्यो। तर ज्ञानीले यसलाई कसरी अर्थ लगाए भने बोलो भक्तवत्सल भगवान की। बोलो भक्तवत्सल भगवान के, सद्गुरुदेव भगवान के। र अब ज्ञानीले यसलाई कस्तो अर्थ लगायो भने के क्षेत्र भने मैले अघि नैमिषारण्य हो। फेरि भन्नुहोस् त एकपल्ट। नैमिषारण्य है। यसलाई ज्ञानीले के अर्थ लगायो भने नै भनेको आँखा अरे। के अरे? नै भनेको नयन भन्छ कि भन्दैन? आँखा। नै भनेको के भयो? आँखा। मी भनेको आँखाको बीचको भाग। मी भनेको कहाँ अरे? आँखाको बीच। सारण्य भनेको यो दुईपट्टिको आँखी भई जङ्गल, यसलाई भन्छ। र यो जङ्गलको बिचमा बसेर कसले तपस्या गर्यो? 88,000 ऋषिहरूले। भनेपछि नैमिषारण्य कहाँ रहेछ? हामी सँगै रहेछ कि बाहिर रहेछ? हामी सँगै रहेछ। आज ज्ञान हामी लिन गएको भन्थ्यौँ, पहिले ज्ञान लिएर आएको भन्थ्यौँ होइन। तर मलाई त अहिले अर्थ लाग्दैछ न ज्ञान त लिन जाने चिज पनि होइन रहेछ, कसैले दिएर पठाउने पनि होइन रहेछ होइन। ज्ञान लिने दिने चिज हो। तपाईँ र मसँगै थियो तर बिर्सेको थियो, सम्झाइदिनु भयो कि होइन? कति मिठो, झट्ट सम्झाइदिनु भयो। हिजो बाहिरमुखी भएर कुदिराखेका थियौँ, नैमिषारण्यको विषय जानेका थिएनौँ। गुरु र सन्तले के गरिदिनु भयो? आफू भित्रै फर्काएर छोडिदिनु भयो कि होइन? अन्तर्यात्रा गर भनेर याद गराइदिनु भयो। नैमिषारण्य भनेको बाहिर होइन रहेछ, तपाईँ र मैले टीका लगाउने ठाउँ रहेछ। यहीँ पो बसेर 88,000 ईश्वरीले आफ्नो गति प्राप्त गरेछन्। आज तपाईँ र म यहाँ बस्न, आफूसँगै भएको ठाउँमा बस्न जानेर पनि बसेनौँ भने अब भन्नुहोस् हामी अहिले पनि अन्तर्मुखी होइन, बाहिरमुखी नै छौँ। बोलो भक्तवत्सल भगवानको। त यो नैमिषारण्य क्षेत्रमा बसेर 88,000 ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गरे। सुतजी महाराजलाई प्रश्न गर्नुभयो र सुतजी महाराज हामी अब
भक्ति गर्न चाहन्छौँ, हामीले भक्ति गर्ने स्थान, ध्यान गर्ने स्थान प्राप्त गर्यौँ। अब हाम्रो मनमा जिज्ञासा उठ्यो, हाम्रोमा प्रश्न छ, यो प्रश्नको उत्तर दिने क्षमता हजुरसँग छ, त्यसैले हामी प्रश्न गर्छौँ भनेर 88,000 ऋषिहरूले सौनक आदि नाम गरेका एक ऋषिलाई उठाएर सबैको प्रश्न उनलाई गर्न लगाएर सुतजी महाराजलाई प्रश्न गर्नुभयो र प्रश्न 6वटा थियो। बोलो भक्तवत्सल भगवान के। अब सनक आदि मुनिहरूको 6वटा प्रश्न थियो। 6वटा प्रश्न कुन कुन थियो त भन्दा, किम श्रेय शास्त्र सारस्य स्वोत्तर प्रयोजन, किम श्रेय शास्त्र सारस्य स्वोत्तर प्रयोजन, किम कर्म किरुतारस्य धर्मकं शरणं गतः, धर्मकं शरणं गतः। बोल भागवत भगवान को। अब यहाँ 6वटा प्रश्न छ। 6वटा प्रश्न के छ भने हाम्रो पनि यो प्रश्न हो भने र यतिले हाम्रो यो 6वटा प्रश्नको उत्तरले हाम्रो पनि जिज्ञासा समाप्त हुन्छ भने हामी प्रश्न गर्दैनौँ। यदि हाम्रो जिज्ञासा समाप्त हुँदैन भने हामी फेरि पनि प्रश्न गर्छौँ है। र हामीलाई प्रश्न गर्नुहोस्, सक्यौँ भने उत्तर दिन्छौँ, सकेनौँ भने प्रश्नको उत्तर खोजेर भए पनि यहाँहरूलाई सुनाउने कोसिस गर्छौँ। हामीभन्दा माथि पूजनीय सन्तहरू हुनुहुन्छ, गुरुजन हुनुहुन्छ र हामी सोध्ने कोसिस गर्छौँ। बोलो भक्तवत्सल भगवान के। अब कतिवटा प्रश्न गर्नुभयो सनक आदि मुनिहरूले? हजुर 6वटा। के थियो भने पहिलो प्रश्न थियो मोक्षको साँचो मार्ग के हो? ध्यान दिनु होला है। पहिलो प्रश्न मोक्षको साँचो मार्ग के हो? तर म माग्नु धेरै अगाडि पुगिसकेँ। गति भनेको त स्पिड हो। सबैभन्दा अगाडि पुगिसकेको। कुन स्पिडमा जाने? फ्लाइटमा जाने कि कारमा जाने कि साइकलमा जाने कि यात्रा गरेर जाने कि? को मान्छे छिटो पुग्छ? फ्लाइटमा जाने कि? हजुर फ्लाइटमा जाने, त्यो पनि एक्सिडेन्ट भइदिएन भने होइन। त्यस पछाडि अलि छिटो कारमा जाने पुग्ला, त्यहाँबाट साइकलमा जाने, हिँडेर जाने पुग्ला। म्युजिक लाउने गति कुनलाई रोज्ने हुन्छ? सरल गति रोज्छौँ कि दुःखले भरिएको गति रोज्छौँ कि? त्यो तपाईँको र मेरो आफ्नो रोजाइमा भर पर्छ। लगुनहरू सब यस्तो हुँदछ। सबै गतिहरू देखिसकेका छौँ। सबै गति देखिसकेका छौँ। सब उल्टाहरू छ। गानलाई रातो सबै मागेर फोन लगेर बुझिसकेका छौँ। अब कुन साधन प्रयोग? यहाँ लाइरहँदैन, उसले आफै लाउँदै गए। शरीर दौडाउनलाई साधनको आवश्यक हुन्छ। निकालेर मेरो घर राख। शरीरलाई कहीँ पुर्याउन के को आवश्यक हुन्छ? साधनको आवश्यक हुन्छ कि होइन? हामी कोलम्बसबाट यहाँ आउन हामीलाई साधन चाहियो कि चाहिएन? चाहियो। शरीर दौडाउनलाई साधनको आवश्यक हुन्छ, तर आत्मा दौडाउनलाई साधन होइन, साधना चाहिन्छ। साधनले हुन्छ आत्मालाई? के चाहिँदो रहेछ आत्माको लागि? साधन कि साधना? साधना। जब हामी साधना गर्दैनौँ हाम्रो मनमा प्रश्न उठिरहन्छ। जब हामी साधना गर्दैनौँ हामीले कहिले पनि साँचो कुरा बुझ्न सक्दैनौँ। बोलो भक्तवत्सल भगवानको। पहिलो प्रश्न के रहेछ? मोक्षको साँचो मार्ग के हो? दोस्रो प्रश्न छ कुन भगवानको पूजा आराधना गर्दा सबै खुसी हुन्छन्? रामको पूजा गर्दा बा कृष्णको रिसाउँछन् कि होइन? हाम्रोमा त 24वटा अवतारको कुरा छ। एउटाको गर्दा अर्कोको अरिष्ट हुन्छन् कि बा? गणेशको पूजा गरौँ भन्दा बा हनुमानको रिसाउँछन् कि?
दुर्गाको पूजा गर्दा बा लक्ष्मी पो अरिष्ट हुन्छन् कि कति त्रास छ हामीलाई। तर यो त्रास कहिलेसम्म थियो भन्दा जबसम्म तपाईँ र मैले ज्ञान लिएका थिएनौँ तबसम्म हामीलाई त्रास थियो। तर जब ज्ञानलाई लिएर यसभित्र डुब्यौँ अब हाम्रो यो त्रास यो शङ्का समाधान भयो। अब यहाँहरूलाई म यसको उत्तर स्पष्ट दिँदै जान्छु है। र अब दोस्रो प्रश्न कुन रहेछ? कुन भगवानको पूजा आराधना गर्दा सबै खुसी हुन्छन्? दोस्रो प्रश्न थियो। तेस्रो प्रश्न थियो भगवान अजन्म हो भने फेरि पनि जन्म हुन्छ किन? भगवान त अजन्म हो भन्छौँ नि, जन्म मृत्युको चक्करमा छैनन् भन्छौँ कि भन्दैन? भन्छौँ। भगवान अजन्म हो भने फेरि जन्म हुन्छन् किन? बाबा वसुदेवको घरमा देवकीलाई माध्यम बनाएर आउनु किन? दशरथ पिताको घरमा कौशल्य मातालाई माध्यम बनाएर आउनुभयो किन? किन? यस्तै क्रममा होइन हंसजी महाराजको घरमा राज्येश्वरी मातालाई माध्यम बनाएर आउनुभयो किन? कि आउनु भएन? आउँदै हुनुहुन्छ होइन, क्रमशः आउँदै हुनुहुन्छ। किन? किन आएका होला? र यो प्रश्न तेस्रो प्रश्न हो। चौथो प्रश्न थियो भगवानको अवतार कति छ? तस्मात् शास्त्र प्रमाणेषु। भगवानको अवतार कति छ? यो अवतार कुन कुन हो र कुन कुनलाई चाहिँ साँच्चै नै भगवानको अवतार मान्न सकिन्छ र कुन कुनलाई मान्न सकिँदैन यो पनि बताइदिनुहोस्। अब यो कुन कुन पर्दो रहेछ 24 अवतारमा त्यो पनि सुन्छौँ है। त्यस पछाडि पाँचौं प्रश्न थियो हामीलाई शास्त्रको सार बताइदिनुहोस्, किनभने अब हाम्रोमा समय छैन, कलियुगको मान्छेकोमा समय छैन। के छ? यति दिनमा म मर्छु भन्ने ग्यारेन्टी चाहिँ कसलाई थियो? कसलाई थियो र कसलाई छैन? राजा परीक्षितलाई थियो बरु 7 दिनमा मर्ने भन्ने ग्यारेन्टी थियो कि थिएन? तर तपाईँ हामीलाई छ? ग्यारेन्टी छ? छैन। कतिमा मरिन्छ, कहिले मरिन्छ, जन्म र मृत्युको दूरी अब कति बाँकी छ थाहा छैन। के छ? जन्मिन त जन्मियो, त्यसको पछाडि हाम्रो निश्चय के छ? निश्चित के छ भन्दा सबै अनिश्चित छ अरे। तर एउटा चिज निश्चित छ, त्यो चिज हो मृत्यु। मर्नु निश्चित छ कि छैन भन्नुहोस् त? कि मर्दैन? त्यही त निश्चित हो त। मर्छु भन्ने त छ नि त, त्यो नै निश्चित हो क्या? त्यो मर्छु भन्ने थाहा नपाएको कारण पत्ता लगाउनु भएको छ? किन थाहा नभएको होला हामीले? मैले त भागवतमा अनि त्यहाँबाट गरुडमा पढ्दाखेरि पाएको ज्ञान अनुसार र गुरु महाराजजीले दिएको दीक्षा अनुसार चाहिँ मर्ने कुराको पत्ता लगाउने पनि 4 क्रियामा एक क्रिया छ। कतिखेर मर्छु ठ्याक्कै पत्ता लाग्छ। त्यो सुन्नु हुँदैन। के सुन्नु? भारत थाहा पाइयो भने चाहिँ कसो होला त? होइन नि, त्यसो हुने हो कि बा उताबाट हिँड्दाखेरि त्यो डेट आएपछि दुनियाँ काम गरेर खाना खाएको जस्तो त हुँदैन। मेरो त अब समय भएछ ल है, तपाईँले के गर्नु छ गरिहाल, थाहा विधायी कार्यक्रम गरिहाल। छैन मेरो, अब छैन भन्न थाल्छौँ कि बा? त्यो भनिँदैन भन्छौँ कि? तर म चाहिँ भन्छु। किन भन्नु नि? तपाईँको र मेरो भक्ति स्वार्थको छ, निस्वार्थको छैन। यसो भन्न मिल्छ मैले यहाँ? हाम्रो भक्ति कस्तो छ? स्वार्थको छ। निस्वार्थको त कोनी त जस्तो पो लाग्छ त मलाई। अहिले हामीले भक्ति गरेको भगवान धाम जान हो कि होइन? कि के गर्नलाई? होइन, हामी धाम जानलाई गरेको भक्ति हो कि होइन? हो। कसैलाई स्वर्ग जान, कसैलाई वैकुण्ठ जान, कसैलाई धाम जान,
गरेको हो नि त भक्ति होइन हो। अनि जीवन त अब जाने बेला भएपछि सार्थकै नभए पनि जान्छै जान्छ होइन हो। पुण्य कमाउनु भनेकै सजिलोसँग जाउँ भनेको हो नि त, तर जाने त हो नि होइन, जाने हो होइन। र त भनेपछि हाम्रो यहाँ स्वार्थको भक्ति छ कि निस्वार्थको छ त? मैले गर्न खोजेको यति मात्रै भनेपछि हाम्रो भक्तिमा कुनै न कुनै स्वार्थ छ। किन छ भने मलाई लागेको तपाईँ र म स्वर्ग जाने, भगवानको वैकुण्ठ जाने, अमरलोक जाने, परमधाम जाने आदि कुराको आशामा भक्ति गरेका छौँ। जाने होइन त कि नजाने? खै त अनि हाम्रो भक्तिमा एकदमै निष्ठा छ त, निस्वार्थ छ त? होइन, मैले भन्न खोजेको फलको आशाको कुरा होइन। मैले हाम्रो भक्तिमा स्वार्थ छ कि निस्वार्थ छ यति मात्रै भन्नुहोस् न। निस्वार्थको भक्ति भए एउटा परीक्षा अहिले गुरु महाराजजीले हामीलाई लिनु हो भने तिमीहरूको भक्तिदेखि म प्रसन्न भएँ, अब तिमीहरू यहाँ होइन जाऊ मेरो धाम भनेर विमान पठाउनु भने को चढ्नुहुन्छ? म चढ्छु। मलाई चाहिँ अहिले चढ्छु भन्ने चाहिँ त्यतिखेर को नि, किनभने आएको छैन र भनेको नि त होइन चढ्ने। साँच्ची नै आउनु भने यो पापी धर्तीमा बस्नु भन्दा बरु स्वर्गतिर जानु यी काइलाले त्यो नानीको मुख पिलिक्क हेर्दाखेरि हौ यो केटो त सानै पो छ त साथीहरू, म त झन्नै चढेछु भन्ने थिएँ पक्कै। होइन नि, जन्मिसकेछु आफै हुर्किन्छ। बोले भक्त वत्सल भगवान की जय। अब काइलाको एउटा निस्वार्थ भक्ति देखियो। पक्का जान थियौ काइला हो? तातो गर्मी यो दुनिया यो पाप हट्नु भन्दा ल ठिक छ, त्यसो भने एउटा काम गरौँ, अहिले नै प्रतिज्ञा गर्न सक्छौ? अब त्यो गर्दै लाग्यो। एउटा प्रतिज्ञा गर्न सक्छौ? के हो भने लु अब हाम्रोमा आश्रम छ। कहाँ छ आश्रम? कोलम्बसमा छ होइन। हामीलाई सेवकको अति आवश्यक छ। गृहस्थी जीवन छोडेर त्यो आश्रममा गएर अब म सारा जीवन समाप्त गर्छु भनेर भोलि कुम्लो कसो कसो जाने त अन्त जतै पनि आखिरी। अनि थाहा हुन्छ कि विमानमा चढ्छौँ कि चढ्छौँ। त्यही त 2 महिनाको लागि हुन्छ। 1 महिनामा आइपुग्यो। बोली आनन्दकान्द भगवान की। यसैले मैले भन्न खोजेको हाम्रोमा शब्दको भक्ति छ, स्वार्थको भक्ति छ, निस्वार्थको छैन। भगवान चाहन्छन् तिम्रो भक्ति निस्वार्थको हुनुपर्छ। जतिखेर पनि भक्तले तयार हुन सक्नुपर्छ, जतिखेर पनि। हामी तयारी छैनौँ भने कसलाई लाने त भन्नुहोस् त? लाने कसलाई? ल अब छोडिदिनुहोस् है, बुझ्यो हाम्रो भक्तिको भाव। शास्त्रको सार बताइदिनुहोस्, हामीसँग समय छैन भन्नुपर्छ नि अब है। र यो 5औं प्रश्न थियो। अब 6औं प्रश्न, भगवानहरू यस धरतीमा आउँछन् अनि आफ्नो कार्यकाल पुरा गरेर धाम जाने बेलामा अब चाहिँ धर्म कसको शरणमा गएर रहन्छ त? यो बताइदिनुहोस् भनेर सनक आदि मुनिहरूले 6वटा प्रश्न गर्नुभयो र यो 6वटा प्रश्नको उत्तर दिन सुतजी महाराज तयार हुनुहुन्छ। तर पहिले आफ्नो इष्टदेव सुखदेवजी महाराजको याद गर्नुहुन्छ। त्योभन्दा पहिले हामी एउटा कीर्तन सुनौँ र कीर्तन पछाडि म तपाईहरुलाई यो 6वटा प्रश्नको उत्तर दिँदै जान्छु। 6वटा प्रश्नको उत्तर आइसक्दा हाम्रो भागवत सकिन्छ। बोलो भक्तवत्सल भगवान को, सद्गुरुदेव महाराज को, जगत जननी श्री माता जी को, सभी संत और महात्मा को, समस्त पितृ आत्मा को, भक्त भगवान को
आज का आनंद को जय जय श्री राधे श्याम। ओम हर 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 महादेव शम्भो। र आउनुहोस् हामी एउटा कीर्तनमा साथ दिनुहोला। कीर्तन गाउन थालेपछि हामीले पनि गाउने कोसिस गर्नुहोस्। जसको मुखले भगवानको नामको गायन गर्छ त्यो मुख पवित्र हुन्छ। र यदि गाउन सकिएन भने चाहिँ ताली चाहिँ बजाउनु होला है। बोलो भक्तवत्सल भगवान के संत शरणमा हे नाराज, त्यागी मन अभिमान कितीने, पाउने छौ भगवान कितीने, पाउने छौ भगवान। संत शरणमा हे नाराज, त्यागी मन अभिमान कितीने, पाउने छौ भगवान कितीने।
की, पूजनीय सभी संत गुरु महात्मा के, समस्त पितृआत्मा के, भक्त गुरु भगवान के। सुन्दर कीर्तन कलाकार मित्रहरूले प्रस्तुत गरेर हामीलाई सुनाउनु भयो। अहिले जुन हामीले सुन्यौँ गायौँ यसलाई के भन्छ? भजन के कीर्तन? कीर्तन। कीर्तनलाई उल्टाबाट पढ्यो भने नर्तकी हुन्छ अरे के? नर्तकीको अर्थ हुन्छ अरे माया। मायाबाट मनलाई मोडेर परमात्मामा लगाउन प्रेरणा दिन्छ कीर्तनले, प्रेरणा दिन्छ। तर भजनले उताबाट मोडिएको मनलाई परमात्मामा जोड्न सिकाउँछ। बोले भक्तवत्सल भगवान की। भजन चाहिँ के हो भने, हुन त कोही बेला सुन्थ्यौँ हामी पूजनीय सन्तहरूसँग साथमा हिँड्दा, सोध्नुहुन्थ्यो आमाहरूलाई, सोध्नुहुन्थ्यो दाजुभाइहरूलाई, भजन गर्दैछौ होला नि भनेर सोध्नुहुन्थ्यो सन्तहरूले। त्यतिखेर आमाहरू भन्नुहुन्थ्यो, होइन नि बाइजी स्वरै आउँदैन भन्नुहुन्थ्यो। भजन गर्न के चाहिँदो रहेछ? स्वरै आउँदैन भन्नुभयो। स्वर चाहिन्छ। भजन गर्न स्वर चाहिन्छ हो, कीर्तन गर्न स्वर चाहिन्छ। भजन गर्न, भजन भनेको के हो? यसलाई चाहिँ भोजन भन्छ। यसलाई भजन भनेको चाहिँ, भजन भनेको चाहिँ बोली आनन्द कन्द भगवान की। अब याद गर्नलाई बिस्तारै। कीर्तन भनेको चाहिँ गाउनुपर्छ। भजन भनेको भजन, 3टा अक्षरको एक शब्द हुन्छ। के अरे? भजन। भगवानको जप गर्नु निरन्तर। आँखा चिम्लिनु, मुख बन्द गर्नु, नबोल्नु, श्वासको गतिलाई जति सम्भव हुन्छ रोक्ने प्रयास गर्नु। जब मान्छेले श्वासलाई रोकेर भगवानको याद गर्न चाहन्छ, अब उसले मर्न सिक्छ। मर्न सिकेको। र भजन भनेको चाहिँ भगवानको जप गर्नु। जप गर्ने माध्यम हामीलाई थाहा छ कि छैन भन्नुहोस् त? हो, त्यसलाई चाहिँ के भन्छ? भजन भन्छ। यसलाई यो गर्नलाई स्वर चाहिँदैन, सङ्गीत चाहिँदैन। के चाहिन्छ? मन चाहिन्छ, समय निकाल्नुपर्छ, त्यति हो। त यो कीर्तनले अहिले हामीलाई एक प्रकारको आनन्द दिलायो होइन? कता कता कुद्दै थियो माडी मन, एक प्रकारको फिर्काएर ल्यायो। बोलो भक्तवत्सल भगवान की। र अब याद गर्नु होला, कीर्तनले मोडिएको मनलाई फर्काउँछ, भजनले फर्केको मनलाई जोडिदिन्छ। यति बुझ्नुहोस्। बोली आनन्द कन्द भगवानको, सद्गुरुदेव महाराजको। अब कसले प्रश्न गर्यो कसलाई? कथा बुझिँदैछ कि के छ? कथा बुझ्यो? बुझ्यो, बुझ्यो। कथा बुझ्यो होइन? बुझ्यो भनेको बन्द भयो भनेको सकियो। कथा बुझ्यो। अब यो कथा बुझ्यो, कथा बिर्स्यो भने फाइदा कसलाई हुन्छ? फाइदा हामीलाई हुन्छ, किनभने कथा भन्न पाइयो हो। तर मेरो चाहना के भने, तपाईँहरूले कथा नबिर्सिनु होला, फाइदा तपाईँहरूलाई होस्। अर्को पालिदेखि यसरी बसेर फेरि पनि सुनाउनु नपरोस्, मेरो चाहना हो। सबैले बुझेर जीवनमा उतारेर अब त आफै अन्तर्मुखी बन्ने कोसिस गर्नुहोस्। कति दिन कथा सुनिरहनुहुन्छ? उठ्ने कोसिस गर्नुहोस्, यो आत्मालाई जोड्ने कोसिस गर्नुहोस्। अब तपाईँको र मेरो के हुन्छ? रसालय। अबको जीवनले गर्ने कर्म सक्यो भनेर जान्नुहोस्। रसालय महुरहु रसिका भुवि भावुका। अब भावुक बन्नुहोस्, रसिक बन्नुहोस् र भगवानमा प्रीति जोड्नुहोस् है।
कहाँ जाउने भगवानसँग प्रीति जानुहोस्। बोलो भक्तवत्सल भगवानको। र बेस पछाडि सुतजी महाराजले सनक आदि मुनिहरूलाई 6वटा प्रश्नको उत्तर दिन तयार हुनुभयो, तर उनले पहिले के गर्नुभयो? उनले पहिले अब आफ्नो गुरुको याद गर्दै उत्तर दिन तयार हुनुभयो। पहिले गुरुको याद गर्नुपर्छ। अघि हाम्रो यो कार्यक्रमलाई यसो सञ्चालन गर्नुहुने गुरुदाई मानवीर दाजुले हामीलाई पहिले सुमिरनमा राख्नुभयो, होइन कि राख्नु भएन? किन राख्नुभयो भन्दा बाहिरमुखी होइन, तिमी पहिले अन्तर्मुखी भन। हरेक कार्य सुमिरनबाट प्रारम्भ गर, सुमिरनबाटै अन्त गर। त्यो कार्यमा जुन फल हुने त्यो फलहरूबाट मिल्दैन। भोलि आनन्द कन्द भगवान के। सुखदेवजी महाराजको याद गर्नु। कसले? सुतजी महाराजले सुखरूप प्रबोधम सर्वशास्त्र विशारदम् एतत् कथा प्रकाशेन मदज्ञान विनाशनम् एतत् कथा प्रकाशेन मदज्ञान विनाशनम्। बोलिए श्री सद्गुरुदेव भगवान को। सुतजी महाराजले गुरुको याद गर्नु पर्यो भन्नुभयो। एतत् कथा प्रकाशेन, हे गुरुदेव अब कथाको प्रकाश म भित्रबाट होस्, म भित्रको अज्ञानलाई नाश गरिदिनुहोस्, सद्बुद्धि दिनुहोस्, मबाट सत्कथा आउन सकोस् भनेर सुतजी महाराजले आफ्नो गुरुको याद गर्नुभयो। र हामीले पनि अघि गुरुको याद गरेर प्रारम्भ गर्यौँ। गुरुको याद गर्नुभयो। गुरुको हुनुहुन्थ्यो सुतजी महाराजको गुरु हुनुहुन्थ्यो सुखदेवजी महाराज। सुखदेवजी महाराजको जीवनी हजुरहरूलाई थाहा छ होला। सुखदेवजी महाराज भनेको कसरी आए, यो ज्ञान कहाँबाट प्राप्त भयो, कथा सुन्नु भएको हो कि होइन? हरेक पुराणमा सुन्नुहुन्छ कि सुन्नुहुन्न? सुखदेवजी महाराज अलिकति कसैले उहाँको जीवनी थोरै भन्न सक्नुहुन्छ? बोलिए आनन्द कन्द भगवान के। श्री सुखदेवजी महाराज के। ल ठिकै छ, हामीले त कोही कोही बेला बिर्सिन्छौँ होइन? हजुरहरूले बिर्सिनु स्वाभाविक हो, किनभने हाम्रो जीवन नै गृहस्थी छ। सत्सङ्ग सुनेर गयो, घरमा पुग्ने बित्तिकै श्रीमानको गाली हो कि होइन, नानीहरूको किचकिच हो कि खाना पकाउनु पर्ने हो कि हरेक प्रकारको झमेलाले सताउँछ। त्यसले गर्दाखेरि पनि बिर्सिन त सकिन्छ, तर कतिवटालाई राम्रो वातावरण छ भने सम्झिन पनि सक्नुहुन्छ कि होइन? त्यो त तपाईँको र मेरो घरको अवस्था र वातावरणले पनि गर्छ है। जे होस्, अब म यहाँहरूलाई बुझाउने कोसिस गर्छु, ध्यान दिएर सुन्नु होला। फेरि भनिदिनु त अलिकति भन्दा भन्न सक्नुहुने हुन होला है। सुखदेवजी महाराज गोलोक धाममा राधा महारानीको काखमा लीला र सुख नाम गरेको दुईटा सुगा थिए। काखमा बस्थे, खेल्थे, तिनेर आनन्द भोग गर्थे सुगा। तर उनीहरूको नाम के थियो? एउटाको लीला थियो, एउटाको सुख थियो। लीला सुख नाम गरेका दुईटा सुगा राधा महारानीको काखमा खेल्थे, आनन्द भोग गर्थे। एक दिन राधा महारानीले के भन्नुभयो भने, खाली राधाको कुरा गरेकोले गर्दा राधाले भन्नुभयो, हे लीला सुख, तिमीहरू मृत्युलोकमा गएर भगवान श्रीकृष्णको प्रचार गर, श्रीकृष्णको नामको प्रचार गर। बोलिए आनन्द कन्द भगवान के। त्यस पछाडि लीला सुखले हामी कसरी जाउँ, मृत्युलोकमा नजाने आयु पनि लामो हुँदैन भन्छ। तर देवताहरू के चाहन्छन् अरे भने, आज तपाईँ र मैले मनुष्य जीवन पाएका छौँ, सुन्दर जीवन है यो। देवताहरू के चाहन्छन् भने बरु आयु थोरै दिनुहोस्, तर जीवन चाहिँ मनुष्यकै दिनुहोस्। भगवान हामीलाई पो भन्छन् अरे, आयु थोरै दिनुहोस्
तर जीवन मनुष्यकै दिनुहोस्, मनुष्य जीवनमा मात्र भक्ति गर्ने अवसर रहेछ, अरूमा त नपाइदो रहेछ पो भन्ने भने त मनुष्य जीवन कस्तो जीवन रहेछ यसो विचार गर्नुहोस् त, भक्ति गर्ने जीवन। तर यो जीवन पाएर पनि भक्तिदेखि विमुख भयौँ, भक्तिबाट वञ्चित भयौँ भने भन्नुहोस् कहिले गर्ने भक्ति? सोच्नुपर्छ। आज तपाईँको र मेरो त भाग्य कतै उदाएको, यही समयमा तपाईँको र मेरो जन्म, यही समयमा महापुरुषको आगमन, कति सुन्दर भाग्यमानी हामी भन्नुहोस् त। नजाने हामी मरेपछि या हामी अस्ति नजन्मिकन गुरु यस धरतीमा आउनु भएको थियो भने तपाईँ र हामीले यस्ता महापुरुषलाई भेटेर साँचो ज्ञानलाई पाउन सक्ने थिएन कि पाउने थियौँ? आज हाम्रो जीवनलाई हेर्नुहोस् त, कस्तो किचडमा भएको जीवन कहाँदेखि कहाँ ल्याइदिनु हो। यो ठाउँमा आइपुग्न कसले बनायो? यो ठाउँलाई हामीले पाउन सक्यौँ कसको कृपाबाट? अन्त गुरुको कृपाबाट। यसैले लीला शुक नाम गरेकोले पनि यस धरतीमा आउने बेलामा भने हुन त मृत्य लोक भन्छन्, तर गुरुको कृपा भयो, गुरुको आज्ञालाई हामीले पालन गर्नै पर्ने हुन्छ। तर हामी गुरुको वचनलाई पालन गरेर गयौँ भने तल हामीलाई पनि दुःख त हुँदैन होला, होइन गुरुदेव? पक्कै पनि हामीलाई कृपा त रहन्छ नि तपाईँको भनेर लीला शुक नाम गरेका ती दुईटा शुगाले राधा महारानीलाई हात जोड्नु हो र गुरुलाई परिक्रमा गरेर प्रणाम गरेर मृत्यु लोकमा आउनुभयो। यो लोकको नाम मृत्यु लोक हो। यो लोकको नाम के हो अरे? मृत्यु लोक। ब्रह्माजी बस्ने लोकको नाम ब्रह्मलोक, विष्णु बस्ने लोकको नाम विष्णुलोक, शिव बस्ने लोकको नाम शिवलोक, तपाईँ र म बस्ने लोकको नाम मृत्युलोक। हामी बसेको लोकको नाम नै मृत्युलोक भएकोले गर्दा हामी यहाँ कहिले पनि अजरम्बर अविनाशी रहँदैनौँ, हाम्रो एक दिन मृत्यु हुन्छ। र अब आउनुभयो मृत्युलोकमा, लीला शुक नाम गरेका दुईटा शुगा उडेर आए। त्यही बेलामा कैलाशको बाटो हुँदै आए, त्यहाँ यस्तो अवसर जुटेछ उनीहरूलाई, शिवजीले पार्वतीलाई अमर ज्ञान दिइरहेका थिए। बोलिए आनन्द कन्द भगवान की। शिवले पार्वतीलाई के दिँदै थिए? कुन ज्ञान? अमर ज्ञान, जुन ज्ञानद्वारा जन्म मरणको चक्र टुट्छ। जन्मिनु न मर्नु पर्दैन, त्यही नामको, त्यही ज्ञानको नाम हो अमर ज्ञान। त्यो दिँदै थिए। तर कसरी? शिवजीसँग बसेको 108 जन्मसम्म दाम्पत्य जीवनमा बसेको शिवजीलाई यस्तो लागेछ अहिलेसम्म 108 पल्टसम्म मर्ने चक्करमा, जन्मिने चक्करमा रहँदा पनि पार्वतीले आफ्नो उद्धारको प्रश्न कहिले गरिनन्। कसो गर्दा मेरो उद्धार हुन्छ भनेर सोधिनन्। सम्झिनुहोस् त, घरैमा पतिलाई नै परमात्मा, जुन परमात्मालाई नै पति बनाएर राख्दा पनि पत्नीले ज्ञानको विषय सोधिनन् भने, ज्ञानको विषय खोजिनन् भने उनलाई पनि ज्ञान दिन नमिल्दो रहेछ भनेपछि सम्झिनुहोस् त, सजिलो रहेछ ज्ञान पाउन दिन? सजिलो छैन। त्यस पछाडि भगवान स्वयंले नारदको स्वरूपलाई लिनुभयो। नारद भनेको नारम ज्ञान ददाति इति नारद। नारद भनेको रद्द नहुने चिजको नाम नारद। फेरि नारद भगवानको मन हो भनेको छ। जहाँ पनि जतिखेर पनि जति भनौँ त्यति छिटो पुग्ने चिज कुन हो भन्दा मन हो कि होइन? नारद के भन्दा मन हो। मन भएकोले गर्दा जहाँ सम्झ्यो त्यहीँ पुगे नारद हो कि होइन? उसले जहाँ सम्झे त्यहीँ पुगे, त्यसैले उसलाई के भने? नारद भने। ती नारद बनेर कहाँ आए? कैलाश दरबार आए। पार्वती मातालाई सोधे। पार्वती माता, शङ्कर भगवान हजुरलाई अति प्रेम गर्नुहुन्छ हो नारद? मेरो दरबारमा प्रेमले भरिएको दरबार हो भने हो पनि। कैलाश दरबार केले भरिएको दरबार हो? प्रेमले भरिएको दरबार हो कैलाशको दरबार। त्यहाँ सबैमा प्रेम छ, त्यसैले गर्दा उनीहरूको बिचमा मिलन छ।
ध्यान दिनु होला है, जहाँ प्रेम हुन्छ त्यहाँ के हुन्छ? मिलन हुन्छ। घरबाट डिप्रेसन भएर मान्छे निस्किनु प्रेमको अभाव हो। घरको बीचमा झगडा हुनु, कुट्टाकुट हुनु के को अभाव हो? प्रेमको अभाव हो। प्रेम छैन, प्रेम नहुनु नै झगडा सुरु हुनु हो कि होइन? एउटाले अर्कोलाई अम्लेट ठड्याउनु, एउटाले अर्कोलाई के भन्नु, के को अभाव हो? प्रेमको अभाव। जहाँ प्रेम छैन त्यहाँ झगडा, तर जहाँ प्रेम छ त्यहाँ के हुन्छ? मिलन हुन्छ। र कैलाश दरबारमा जस्तो प्रेम थियो नि त्यस्तो प्रेम अरूतिर थिएन भनेर पो भने त। कसरी बुझ्न सकिन्छ अरे भने पार्वती मातालाई सोध्नुभयो नारदजीले, माता प्रेम छ भन्नुहुन्छ, हो र साँच्चै नै हो? हो त नारदजी, हाम्रोमा सबैमा प्रेम छ। कसरी थाहा पाऊँ? नारदजी बुझ त, हाम्रोमा प्रेम भएकोले गर्दा सबैमा मिलन छ भन्नु। कसरी मिलन छ? शिवजीको गलामा के छ? शिवजीको गलामा के छ? सर्प छ होइन? सर्प कहिलेदेखि लगाएको भगवानले? समुद्र मन्थन गर्दा जब बिख आयो, बिख पान गर्ने क्षमता अरूसँग थिएन, शङ्करले बिख पान गर्नुभयो। तर त्यो बिखलाई पान गर्नुभयो, लगेर कहाँ राख्नुभयो भन्दा घाँटीमा राख्नुभयो। घाँटीदेखि उँधो छिर्न दिनु भएन, छिर्न दिएको भए शङ्कर पनि समाप्त हुन्थे। यहीँ राखेर कष्ट सहनुभयो। त्यस पछाडि घाँटी नै निलो बनेर आयो। त्यो दिनदेखि भगवानको अर्को नाम फेरि पनि रह्यो, त्यो नाम हो नीलकण्ठ। त्यो दिनदेखि पीडा बन्यो र यो पीडालाई शीतल गर्ने चिज कुन होला भनेर संसारमा खोज्दै जाँदा सबैभन्दा चिसो चिज सर्प रहेछ। र सर्पलाई उठाएर आफ्नो घाँटीमा राख्नुभयो। किन? त्यो तापबाट, त्यो पीडाबाट भगवानलाई शीतल प्राप्त होस् भनेर भगवानले लगाउनु। र त्यो गलामा सर्प छ, गणेशको भन्दा शिवजीको पुत्र हुने त होइन। गणेशको पहिलेको नाम थियो, जतिखेर घाँटी काटिएको थिएन, एउटा गणेशको टाउको लिएर जबसम्म जोडिएको थिएन, गणेशको टाउको जोडेपछि रहेको नाम हो गणेश। त्यसभन्दा अगाडि पार्वतीले आफ्नो शरीरको मैलाबाट उत्पत्ति गरेर आफ्नो सुरक्षाको निम्ति ढोट्टामा राखेको एक पुत्र हो। उनको नाम थियो गजानन। गजानन भूत गणाधि सेवितम कपीथ जाम्बू फल चारु